आदरणीय दर्शकबिन हार्दिक नमस्ते। मलेशिया को आजिया द हार्बर ले एनसेल बाहरिने निर्णय गरेको छ। नेपालको टेलिकम क्षेत्र को अवस्था बदलिएको भन्दै आजिया को हाल को बोर्ड बैठक ले बाहरिने निर्णय गरेको हो। एनसेल बाहरिने उद्देश्य के साथ आजिया ने यसको संपत्ति बिक्री में राखे बुधवार जारी एक विज्ञप्ति में उल्लेख एनसेल में आजिया को 80% शेयर रहेको छ। कंपनी स्रोत का अनुसार आजियाटले बिक्री करने शेयर नेपाली साझेदारहरू सतीश लाल आचार्य र सचिन लाल आचार्यले किन्ने तय भएको छ। हाल एनसेल में आचार्य द्वयको 20% शेयर रहेको छ। एनसेल को संपत्ति बिक्री में राखिएकोले यो आर्थिक वर्ष को हालसम्म आजियाटको खुद घाटा 1.30 अर्ब मलेसियन रिंगिट पुगेको कंपनी का ग्रुप सीईओ तथा प्रबंध निर्देशक विवेक सूदले गरेको प्रस्तुति में उल्लेख छ। एनसेल को 80% शेयर 7 वर्ष अगाड़ी टेलिया सोनो राबाट आजियाटले किनेको थियो। एनसेल को 2022 को कुल आमदानी 1.05 अर्ब मलेसियन रिंगिट रहेको आजियाटले जनाएको छ, जुन सन 2023 में घटेर करीब 98 करोड मलेसियन रिंगिट में झरेको छ। आजियाटको लगानी रहेको ग्रुप को आमदानी उक्त वर्ष में समग्रमा 13% बढ्दा एनसेल को भने 7% घटे उल्लेख गरेको छ। यस्तै सन् 2022 में एनसेल ने 11.70 करोड मलेसियन रिंगिट नाफा आर्जन गर्दा 2023 में उक्त नाफा घटेर 3.40 करोड रिंगिट में झरेको आजियाटको विवरण में उल्लेख छ। अनि साथीहरु, तपाईहरुलाई यो खबर कस्तो लाग्छ? निकै दुखको खबर हो। विदेशी कंपनी यति ठूला कहलेका कंपनीहरुलाई चाहिँ नेपालको राजनीतिक अवस्था अस्थिरता र निकै नै कमिशन को चक्करले गर्दा सायद हुन सक्छ विदेशी यस्ता ठूला ठूला कंपनीहरु यहाँबाट भाग्ने क्रम रहेको छ। र यो निकै दुखद घटना हो। र यदि तपाईहरुले अहिलेसम्म समाचार सुन्नुभयो र खबर सुन्नुभयो, यस खबरमा तपाईहरुलाई जस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै अहिले भने बिदा चाहन्छु। हस्त, नमस्ते।